यो भिडियोमा हामीले नम्बर मेथड्सको बारेमा हेर्छौँ। नम्बर मेथड्स हेर्न अगाडि पहिला मेथड्सको बारेमा म बुझ्छ। मेथड भनेको कुनै पनि अब्जेक्ट हुन्छ। अब्जेक्ट हामीले कर्ली ब्रेसेसको भित्रपट्टि अनि जस्तो हामीले डिक्लेयर गरेको थियौँ त्यसरी डिक्लेयर गऱ्यो भने अनि सिधै नम्बर डट यस्तो भनेर हामीले कल गर्न मिल्छ। सिधै यहाँ देखाउन मिल्ने पार्स इन पार्स फ्लोटहरू हामीले कल गर्न मिल्छ। अथवा होइन म भ्यारिएबलमै गर्छु न कुनै अब्जेक्टको एउटा इन्स्टेन्स बनाएर त्यसरी गर्छु भन्यो भने चाहिँ जस्तो मैले एउटा भ्यारिएबल डिक्लेयर गरेँ केही एउटा भ्यारिएबल डिक्लेयर गरेँ अनि त्यसपछि एक्स डट भनेर यहाँ युज गर्न पाउने मेथड्सहरू यहीँ देखाइरहेको छ। यसरी गर्न पनि पाइन्छ। हामीले अहिले चाहिँ सिधै नम्बर अब्जेक्टबाटै गर्ने गरेर हेर्छौँ त्यो गर्नको लागि हेरौँ। पहिले सुरु चाहिँ जस्तो मैले एउटा भ्यारिएबल डिक्लेयर चाहिँ गर्ने भरे अनि भ्यारिएबल डिक्लेयर गरिसकेपछि चाहिँ यसमा मैले गर्न खोजेको नम्बर डट पार्स इन्ट मेथड हो। पार्स भनेको चाहिँ छुट्याउने हो। जस्तो मैले केही यसलाई एउटा स्ट्रिङ पास गरेँ भने जस्तो दिस इज ए 34th नम्बर जस्तो यदि दियो भने यसले चाहिँ यहाँबाट मैले कुन नम्बर दिएछु भनेर चिन्छ होइन। यो नम्बर दिएको नि त मैले यो नम्बर चिन्छ अनि यो नम्बरको भ्याल्युलाई लगेर केहीको भित्र लगेर हालिदिन्छ भनेपछि नम्बर डट पार्स इन्ट भनेर मैले केमा दिनु पऱ्यो एक्स इन्टेजर भनौँ एक्स इन्टको भित्र लगेर हालेँ अनि यसलाई नि अगाडि लेटेर के यो भयो यो भनेपछि मैले माथि चाहिँ एक्स डिक्लेयर गरेछु यो 3 भनेर भ्याल्यु यसमा हालेछु ए यो फाल्न पाइयो है हामीले फालिदिउँ अनि यो नि फालिदिए भयो भनेपछि यो यति मात्रै लेख्यौँ भने हामीले एक्स इन्टको भित्र यो जति नम्बर छ त्यति नम्बर जान्छ भनेपछि मैले जस्तो कन्सोल लग गरेँ भने कन्सोल डट लग एक्स इन्ट गरेँ भने चाहिँ यतिखेर यसको भ्याल्यु सिधै 34 आउँछ। तर यसको पछाडि केही डेसिमल थियो भने चाहिँ त्यो इग्नोर हुन्छ। जस्तो यस्तो केही थियो भने यहाँ चाहिँ यतिखेर 34 मात्रै भ्याल्यु आउँछ अनि यो पछाडिको डेसिमलहरू पुरै इग्नोर हुन्छ। राउन्ड अफ हुँदैन ट्रङ्केट मात्रै हुन्छ। त्यो पनि चाहियो भने चाहिँ एक्स इन्टको ठाउँमा फ्लोट युज गर्न पाइन्छ। पार्स फ्लोट युज गऱ्यो भने चाहिँ यो पुरै डेसिमल सहितको भ्याल्यु यसमा गएर एसाइन हुन्छ। पार्स इन्ट र पार्स फ्लोटको त्यति हो। जतिखेर पछाडिको डेसिमल चाहिन्छ त्यतिखेर हामीले पार्स फ्लोट युज गर्छौँ। डेसिमलहरू पुरै डेसिमल पछाडिको पुरै इग्नोर गर्नु पऱ्यो भने चाहिँ पार्स इन्ट युज गर्दा हुन्छ तर राउन्ड अफ हुँदैन सम्झिनुपर्छ। अनि यो युज गरेर हामीले नम्बरहरू कन्भर्ट कुनै एउटा सिस्टमबाट अर्कोमा कन्भर्ट गर्न मिल्छ त्यो चाहिँ अर्को भिडियोमा हेर्छौँ।